गुड आफ्टरनून एवरीबॉडी। सिक्किम पुलिस को कानून अनि व्यवस्था शाखाबाट मीडिया का संपूर्ण साथीहरुलाई म स्वागत जनाउँदछु। आज को यस प्रेस ब्रिफिंग को निम्ति मसित हाम्रा एसपीस्ट श्री हरि छेत्री हुनुहुन्छ अनि मेरो देब्रे तर्फ एडिशनल एसपी ईस्ट श्री सोनाम डिछु भटिया हुनुहुन्छ। आज हामी मीडिया समक्ष आउनुको दुईवटा मुख्य कारण अनि विषयहरू छन्। प्रथममा आज भारत र चीन सीमा विवाद लिएर जुन तनाव उत्पन्न भइरहेको छ र यसै सिलसिलामा सिक्किम पुलिसले पनि सीमावर्ती इलाकाहरूमा आफ्नो सशस्त्र बल खटाइएको छ र यो सशस्त्र बललाई किन खटाइएको भन्ने हाम्रो नागरिकहरूको एउटा ठुलो जिज्ञासा रहिआएको छ र यो कुरोको जानकारी हामीले विभिन्न माध्यमहरूबाट थाहा पायौँ। दोस्रो कारण छ श्री देवी जेबी दर्नालमाथि जुन चाहिँ फिजिकल एसल्ट भएको छ र त्यो एसल्ट केस पनि एउटा खुबै ठुलो चर्चाको विषय बनेर आएको छ र यस सम्बन्धी जनसाधारणलाई जानकारी दिनको निम्ति आज सिक्किम पुलिसको ल एन्ड अर्डर विङलाई प्रतिनिधित्व गर्दै हामी तपाईँ मिडियाको समक्षमा आएका छौँ। जहाँसम्म साइनो इन्डियन बोर्डर सिचुएसनको सन्दर्भ छ, हामी सबै जनसाधारणलाई थाहा भएको कुरो हो, हाम्रो जानकारीमा भएको कुरा हो कि हालै 15 जुनको दिन लद्दाखको गलवान उपत्यकामा जुन इन्डियन आर्मी र पिपल्स लिबरेसन आर्मी अफ चाइना बिच भिडन्त हुँदा हाम्रो भारतका 10 जना जवानहरूले ज्यान गुमाउनु परेको थियो, 20 जना जवानहरूले र हाम्रो सिक्किमको उत्तर र पूर्वको भूभागहरूको धेरैवटा जग्गा चाहिँ हाम्रो सीमावर्ती इलाका पर्छ, टिबेटन अटोनोमस रिजियन को सीमामा परेकोले गर्दा आज उत्पन्न भइरहेको तनाव हाम्रो लागि एकदमै सान्दर्भिक विषय बनेको छ। तपाईँहरू सबैलाई याद भएकै कुरा हो, सिक्किम एउटा एकदमै संवेदनशील सीमावर्ती क्षेत्र भएको छ, रहिआएको छ र हाम्रो जति पनि सिक्किमको सीमावर्ती इलाकाहरूमा इन्डियन आर्मीले पहरा दिइरहेको कुरा हामी सबैलाई विदितै छ र यो सीमा विषय लिएर अब आर्मीलाई मात्र अथोरिटी छ सबै कुरोको जानकारी दिनु, तर एउटा हामी राज्य पुलिसको पनि केही जिम्मेवार भएकोले गर्दा आर्मी जत्तिकै अधिकृत नभए पनि टु सम एक्सटेन्ट हामीले पनि त्यहाँ निगरानी राख्नुपर्ने र जनसाधारणलाई त्यहाँ भइरहेको गतिविधि विषय जानकारी दिनुपर्ने भएकोले गर्दा हामी यो समयलाई उचित सम्झेर तपाईँहरूको समक्ष आएका छौँ। हाम्रो जनसाधारणलाई याद भएको कुरा हो कि हाम्रो सिक्किममा सेन्ट्रल आर्म पुलिसका आइटिबिपी र एसएसबी छन्। आइटिबिपीले चाहिँ यो जुन चाहिँ चिनसँगको हाम्रो सीमा छ त्यसको सुरक्षा गर्ने जिम्मेवार छ भने एसएसबी अर्थात् सीमा सुरक्षा बलले चाहिँ हाम्रो सिक्किमबाट पर्ने इन्डो नेपाल बोर्डर अनि इन्डो भुटान बोर्डरको जिम्मेवार केन्द्र सरकारले दिएको छ। यसले गर्दाखेरि हाम्रो जति पनि नेपालसँग पर्ने सिमाना छ पश्चिम सिक्किममा, ती सबै सीमा क्षेत्रहरूमा हाम्रो सीमा सुरक्षा बल छन्
त्यस्तै गरिकन यता भुटानलाई अलिकति छुने हाम्रो जुन चाहिँ सीमावर्ती अब ट्राई जङ्सन जुन चाहिँ भुटान इन्डिया र चाइनाको छ त्यहाँको लागि पनि एसएसबी तैनात छन्, डिप्लोइमेन्ट त्यहाँनिर छ। र कुनै पनि आपद विपद परेको खण्डमा अब सबैभन्दा पहिला त भारतीय सेना नै एक्सनमा आउने गर्छ, तर पनि यस्तो आपतकालीन स्थितिमा हाम्रो सिक्किम पुलिसको सशस्त्र बलको पनि जिम्मेवार हुन्छ। र यसको भन्नुको मतलब चाहिँ हाम्रो सीमावर्ती इलाकामा एकदमै तनाव उत्पन्न भइरहेको छ भन्ने होइन। अहिले सिक्किम सरकारको निर्णयअनुसार आदेशअनुसार हामीले नर्थ सिक्किमको लाचेन, लाचुङ अनि थाङ्गु अनि पूर्व सिक्किमको कुपुप अनि सेराथाङ जहाँ हाम्रा साना साना बस्तीहरू छन्, जहाँ हाम्रा नागरिकहरू बसोबास गर्छन्, त्यहाँनिर हामीले सशस्त्र बल पुर्याएको छौँ। अब यो सशस्त्र बललाई हामीले त्यहाँनिर तैनात गर्नुको कारण चाहिँ यो चाहिँ एउटा हाम्रो यस्तो सिचुएसनमा नर्मल एक्सर्साइज हो। यसको मतलब चाहिँ अब युद्ध छेडिन आँटेको छ भन्न खोजेको होइन, तर इनकेस केही त्यस्तो खालको आपतकालीन स्थिति परेको बेलामा ती सुदूरवर्ती सीमावर्ती इलाकाहरूमा बसोबासो गर्ने जनतालाई उहाँहरूको धन र ज्यानको सुरक्षा दिनुको लागि हामीले एज अ प्रिकसनरी मेजर चाहिँ हामीले सिक्किमको सशस्त्र बल अथवा इन्डिया रिजर्भ बटालियनका बटालियन पठाएको छौँ। र हाम्रो नागरिकहरूको सेफ्टी र सेक्युरिटी साथै एज अ कन्फिडेन्स बिल्डिङ मेजर चाहिँ हामीले यो फोर्सहरू डिप्लोय गरेको छौँ। यहाँहरूलाई थाहा भएकै कुरा हो 2017 डोकलाममा जुन चाइना र इन्डियाको आर्मी बिच स्ट्यान्ड अफ भएको थियो त्यसले पनि हाम्रो सिक्किममा अलिकति तनाव दियो। र केही महिना अघि हाम्रो उत्तर सिक्किमको नकुला भन्ने ठाउँमा पनि चाइनिजको पिएलए र हाम्रो इन्डियन आर्मी माझमा अलिकति फेस अफ अलिकति झगडा जस्तो हातापाई भएको थियो। र यसले गर्दाखेरि हामीले एज अ प्रिकसनरी मेजर एन्ड टु हेल्प एन्ड सपोर्ट दि रेसिडेन्ट्स अफ दि बोर्डर एरिया चाहिँ हामीले यो हामीले फोर्स पठाएको छौँ। दोस्रो छ श्री जेबी दर्नाल माथि जुन एउटा अज्ञात व्यक्तिहरूद्वारा आक्रमण भएको थियो र त्यस विषयमा म यहाँलाई छोटकरीमा जानकारी दिन चाहन्छु। र यो घटना 12 तारिक जुनमा भएको थियो र घटनाको लगतै पछि हामीले श्री जेबी दर्नालबाट एफआइआर पाउँदाखेरि हामीले सदर थानामा केस एफआइआर नम्बर 103/20 दर्ता गरेको छौँ। र त्यसमा मुख्य हामीले अहिले 3 भारतीय दण्ड संहिताका अथवा आइपिसीका सेक्सन्सहरू लगाएका छौँ। नम्बर 1 चाहिँ छ सेक्सन 325 जो चाहिँ भोलन्टरी कजिङ ग्रिभियस हर्ट। दोस्रो छ सेक्सन 341 रङफुल रेस्ट्रेन्ट। र अर्को छ 392 रोबरी। र यो उहाँमाथि आक्रमण कस्तो प्रकारले भएको थियो भन्ने कुरा म तपाईँहरूलाई छोटकरीमा जानकारी दिन चाहन्छु। त्यो 12 तारिकको दिन श्री जेबी दर्नाल उहाँ विरुद्ध दर्ता गरिएको एउटा आपराधिक मामिलामा सदर पिएसमा आउनुभएको थियो र सदर पिएसमा उहाँको एक्जामिनेसन सकिसकेपछि इन्टरोगेसन सकिसकेपछि उहाँ देउरालीतिर फर्किनुभयो र देउरालीको इन्दिरा बाइपासमा 2:00
42 मिनट जाँदाखेरि दुईजना अज्ञात व्यक्तिहरूबाट उहाँमाथि आक्रमण भयो र उहाँले इन्टरोगेसनमा भन्नुभएको छ इट ह्यापन्ड इन अ स्पर अफ मोमेन्ट ही कुड नट रिकग्नाइज एनीबडी. हामीले उहाँलाई सोद्धाखेरि कस्तो उहाँको डिस्क्रिप्सन आक्रमकहरूको चाहिँ कस्तो के अरे जिउ डाल कस्तो थियो लुगा कस्तो लगाएको थियो भनेर उहाँलाई हामीले सोद्धाखेरि उहाँले एकदमै अहिलेसम्म बताउन सक्नुभएको छैन र यसरी उहाँलाई 80 देखि 100 मिटरसम्म त्यो इन्दिरा बाइपास रोडमा ती दुई अज्ञात व्यक्तिहरूले खेद्ने काम पनि भएको रहेछ र उहाँलाई यसरी अचानक आक्रमण हुँदाखेरि केले हिर्कायो कस्तो चिजले हिर्कायो शार्प एज्ड वेपनले हिर्कायो कि ब्लन्टले हिर्कायो कि अथवा फिसले मात्रै हिर्कायो कस्तो प्रकारले हिर्कायो त्यो पनि उहाँले स्पष्टसँगले बताउन सक्नुभएको थिएन. मेबी हि वाज ट्रमाटाइज अब कसैमाथि अचानक एट्याक हुँदाखेरि उसको सेन्सले काम गर्दैन सायद त्यस्तो खालको त्यहाँ स्थिति थियो र यसरी भागेर उहाँ आफ्नो एसडिएफ पार्टीको कार्यालयपट्टि गएको उहाँहरूले बताउनु भएको छ. त्यसपछि उहाँले सदर थानामा आएर आफ्नो कम्प्लेन लज गर्नुभयो. कम्प्लेन लज गर्नु भइसकेपछि हाम्रो पुलिसको सबैभन्दा मुख्य कर्तव्य घाइते व्यक्ति थानामा आइसकेपछि उहाँलाई मेडिकलको लागि अस्पताल पुर्याउने क्रम हुन्छ र उहाँलाई अस्पताल पुर्याइयो. अस्पतालमा उहाँहरूको मेडिकल जाँच भयो. मेडिकल टेस्ट भइसकेपछि अहिले हामीले मेडिकल रिपोर्ट पाएको छौँ. उहाँको इन्जुरी चाहिँ सिम्पल थियो. उहाँको इन्जुरी नेचर अफ इन्जुरी चाहिँ सिम्पल इन्जुरी अनि कस्तो हतियारले उहाँमाथि आक्रमण भएको थियो भन्दाखेरि मेडिकल ओपिनियन चाहिँ के छ ब्लन्ट अब्जेक्टले. उहाँले हामीलाई इन्भेस्टिगेसनको दौरानमा सोधपुछको दौरानमा यो पनि भन्नुभएको छ कि कुनै एउटा टल्किने मतलब रड जस्तो प्रकारको के अरे अलिकति गहकिलो हतियारले आक्रमण भएको भन्ने पनि उहाँले बताउनु भएको छ. तर स्पटमा हामीले त्यही केही पनि पाएनौँ र उहाँमाथि आक्रमण भएको देख्ने एकैजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ सिक्किम युनिभर्सिटीको त्यहाँ कार्यालय त्यहाँनिर एउटा जियोग्राफी सेक्सन के छ बाइपासमा त्यहाँनिर उहाँ उपस्थित हुनुहुन्थ्यो. तर पनि उहाँले चिन्नु सक्नु भएन. उहाँले पनि खेदाखेद गर्दै गरेको तिनजना व्यक्ति कुद्दै गरेको एकजना भिक्टिम र दुईजना एसलेन्स कुद्दै गरेको पछिबाट देख्नुभयो र उहाँलाई हामीले एकदम उहाँसँग सम्पर्कमा छौँ र उहाँले कुनै प्रकारले चिन्नु सक्नुहुन्छ कि हुलिया बताउनु सक्नुहुन्छ कि भनेर उहाँलाई हामीले बारम्बार सम्पर्कमा राखिरहेको छौँ. त्यसपछि त्यो क्षेत्रमा बस्ने सबै दोकानदार ड्राइभर जो पनि के अरे व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले पुछताछ गरिसकेको छौँ र कसैले पनि यो घटनालाई एकदमै नजिकबाट व्यक्तिहरूलाई चिन्ने हिसाबले उहाँहरूले देख्नुभएको छैन. एज आई सेड अर्लियर इट ह्यापन्ड इन अ स्पर अफ मोमेन्ट र त्यो सिक्किम युनिभर्सिटीको गार्डले चाहिँ भन्नुहुँदैछ म त अलिकति कोही तिनजना साथी साथीहरू जिस्किँदै खेदाखेद गर्दै हिँडेको पो रहेछ कि भन्ने खालको उहाँले त्यो एउटा उहाँको विचार पनि उहाँले पोख्नुभएको छ र हामीले एउटा भिडियो फुटेज पाएको छौँ नजिकैको एउटा ठाउँबाट. सबै ठाउँमा हामीले भिडियो फुटेजहरू को कसमा छ भनेर हेर्दा एउटा बिल्डिङबाट चाहिँ हामीले फुटेज पायौँ तर त्यो भिडियो फुटेज पनि त्यो बिल्डिङको आफ्नो आँगन र आफ्नो क्षेत्रलाई मात्रै कभर गर्ने एङ्गल पारेर राखेकोले गर्दा हामीले त्यो एक्ज्याक्टली यो सडकमा कस्तो प्रकारको घटना घट्यो त्यो हामीले के अरे त्यसको नक्सा पाएको छैनौँ भिडियो पाएको छैनौँ. तर पनि एउटा सानो क्लिपिङ छ जुन क्लिपिङमा चाहिँ एकदम गाडीहरूको चेपबाट तिनजना मान्छे एकजना भिक्टिम हुनुपर्छ र दुईजना पछाडिबाट व्यक्तिहरू कुद्दै गरेको एकदम के फास्ट स्पिडमा चाहिँ कुद्दै गरेको चाहिँ हामीले त्यो भिडियो फुटेज पाएको छौँ र त्यो भिडियो फुटेज अभाग्यवश के भएको छ अलिकति त्यस्तै मधुरो खालको चिन्न नसकिने रिकग्नाइज गर्नु सकिँदैन. तर पनि हामीले कोसिस गरिरहेका छौँ त्यो मान्छेहरूलाई उनीहरूको कस्तो प्रकारको ड्रेसअप छ कस्तो प्रकारको गेट छ त्यहाँबाट चाहिँ हामीले चिन्ने अन्दाज लगाउने हामीले कोसिस गरिरहेका छौँ. यसको साथै त्यो
गार्डलाई सोधेर अनि भिक्टिमलाई पनि सोधेर हामीले चाहिँ अलिकति स्केच बनाउने एक्युजको स्केच बनाउने हाम्रो जुन चाहिँ प्रोसेस छ त्यो पनि चलिरहेको छ र यो सम्बन्धमा हामीले दुई तिनजना सस्पेक्टहरूलाई हामीले पक्रेको थियौँ र एकजना सस्पेक्टलाई चाहिँ हामीले एक दिनसम्म डिटेन गरेर जो माथि हाम्रो पूर्ण शङ्का थियो अलिकति बदमास टाइपको मान्छे र उसलाई हामीले निकै केयरकार गऱ्यौँ तर हामीले यो घटनासँग त्यो सस्पेक्टलाई हामीले जोड्नु लिङ्क गर्नु सकेनौँ र यसरी त्यो 12 तारिकको साँझ हाम्रो जेबी दर्नाललाई हस्पिटलबाट उहाँलाई डिस्चार्ज गरियो उहाँ फेरि पुलिस स्टेसनमा आउनुभयो र पुलिस स्टेसनमा आइसकेपछि फेरि उहाँ अब जानुभयो त उहाँ चाहिँ सिधै मणिपाल सेन्ट्रल रेफरल हस्पिटल जानुभएछ र उहाँ गएर चाहिँ उहाँ एडमिट हुनुभएछ र 12 तारिक साँझदेखि बेलुकीदेखि 18 तारिकसम्म उहाँ चाहिँ मणिपालमा एडमिट हुनुभएको थियो उहाँ किन एडमिट हुनुभएको थियो र त्यहाँ गएर कस्तो टेस्टहरू भयो र अहिले त्यसको रिपोर्ट के छ त्यो चाहिँ हामीले मणिपालको के अरे अथोरिटीलाई हामीले रिक्वेस्ट गरेको छौँ त्यो आएपछि तपाईँहरूलाई हामी पुनः थप जानकारी दिनेछौँ त्यो मेडिकलमा के भएको छ र किन चाहिँ 5 दिन उहाँलाई एडमिट गर्नु पर्यो भन्ने कुरा पनि हामीले त्यहाँनिर उहाँलाई सोधेको छौँ र त्यो घटनास्थलबाट हामीले एउटा लाभा मोबाइल सेलफोन हामीले सिज गरेको छौँ त्यो चाहिँ भाग्ने र कुटपिट गर्ने सिलसिलामा त्यो मोबाइल भुइँमा झर्दाखेरि ब्याट्री एकातिर सिम एकातिर र सेलफोन एकातिर भएको छ र त्यसलाई हामीले सिज गरेको छौँ र उहाँ दर्नालज्यूले भन्नुहुँदैछ कि उसको एउटा स्यामसङ फोन पनि त्यो आक्रमणकारीहरूले खोसेर लगेको छ र अहिलेसम्मको स्थिति चाहिँ के छ भने त्यो जुन चाहिँ खोसेर लगिएको मोबाइल फोन छ त्यो चाहिँ स्विच अफ छ र स्विच अफ भएकोले गर्दाखेरि हामीले टावर लोकेसन हामीले त्यसको अहिले पत्तो लगाउन सकेको छैनौँ तर पनि यसको कल डिटेल्सहरू हामीले पाएको छौँ र कल डिटेल्सहरू एउटा फोनको चाहिँ स्यामसङको चाहिँ पाएको छौँ र यो लाभा फोनको चाहिँ पाएको छौँ र यो कल डिटेल्सहरू सबै पाइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ एकदम थरोली एनालाइसिस गर्छौँ कोसँग कन्ट्याक्ट भएको थियो कस्तो प्रकारले भएको थियो है र यसमा चाहिँ अब विशेष कुरा चाहिँ के छ भने हुनु त अब जेबी दर्नाल हि वाज इन अ ट्रामेटिक स्टेज र पनि हामीले उहाँलाई कोसिस गर्नुको लागि हामीले बिन्ती गरेको छौँ कि तपाईँले कसैको नाम दिनु सक्नुहुन्छ जो माथि तपाईँको शङ्का थियो अलिकति मतलबको सिलौटी मात्रै मान्छेको देख्दाखेरि पनि कसैलाई यो जस्तो लाग्यो उहाँको शङ्का को माथि छ भन्दाखेरि उहाँले चाहिँ अहिलेसम्म चाहिँ हामीलाई यो माथि शङ्का छ यो कारणले म माथि आक्रमण भएको हो भन्ने चाहिँ हामीलाई अहिलेसम्म बताउनु भएको छैन तर पनि अब जेबी दर्नाल एउटा राजनैतिक दलसँग एफिलिएटेड व्यक्ति भएकोले गर्दा एउटा सोसियल एक्टिभिस्ट भएकोले गर्दाखेरि यो जुन चाहिँ सिम्पल इन्जुरीको एउटा सिम्पल एसल्ट केस छ र यो एसल्ट केसलाई हामीले एकदम गम्भीरतापूर्वक लिएको छौँ यसको जुन प्रकारको इन्भेस्टिगेसन हुँदैछ एकजना इन्स्पेक्टर ऱ्याङ्कको अफसरलाई हामीले खटाएको छौँ र यसका साथै हाम्रा एसपी साहब र एडिसनल एसपी साहबले एउटा टिम बनाउनु भएको छ जसमा 4 जना थप एसआईहरू पनि हामीले लगाएको छौँ र यो एउटा साधारण केस भए पनि यसलाई हामीले एउटा ठुलो चुनौतीको रूपमा लिएको छौँ बहुत गम्भीरतापूर्वक लिएको छौँ र हामीसँग जति पनि एभाइलेबल रिसोर्सेसहरू जति संसाधनहरू छ वी आर युजिङ इट टु द अप्टिमम जसले गर्दाखेरि यो केसलाई हामीले वर्कआउट गर्न सकौँ र यस्तो प्रकारले हामीले यो केसलाई गर्दैछौँ र हामीले बहुत संवेदनशील भएर गरिरहेको छौँ यो केसको विषयमा जानकारी दिनु यो केसलाई राम्रोसँगले गर्नु इन्भेस्टिगेसन हाम्रो गर्नु हाम्रो जिम्मेवार हो हामी हाम्रो जनताप्रति जवाबदेही छौँ हामी हाम्रो न्यायालयप्रति जवाबदेही छौँ अनि हामी हाम्रो सरकारप्रति पनि जवाबदेही छौँ र यसले गर्दाखेरि
हामी यही तपाईहरुको मिडियाको मार्फत भन्न चाहन्छौँ, यो केसलाई हामीले एकदमै गम्भीरतापूर्वक लिएको छौँ र फ्युचरमा जे जस्तो यसमा हाम्रो प्रगति हुन्छ त्यो विषय पनि यहाँहरूलाई हामी जानकारी दिँदै जानेछौँ। थ्याङ्क यू भेरी मच। वी क्यानट डिस्क्लोज द एक्ज्याक्ट स्ट्रेन्थ अफ दि फोर्स बट वी हेभ डिप्लोइड इन नर्थ एन्ड इस्टर्न बोर्डर्स अफ सिक्किम। So it is IRB or it is IRB? Not SAP. Not SAP. All IRB. अहिले जुन एक्जिस्टिङ हाम्रो पुलिस आउटपोस्ट र चेकपोस्ट कम पुलिस स्टेसन भन्छ, थाना पनि हो है र आउटपोस्टहरू हुन्छ, यसलाई हाम्रो कुनै नयाँ खोल्ने त छैन तर यसलाई नै हामीले रिस्ट्रेन्थन गर्ने हाम्रो प्लान छ। कति दिन भयो डिप्लोयमेन्ट? डिप्लोयमेन्ट भएको हप्ता दिन जस्तो भयो। हाम्रो जवानहरूलाई चाहिँ हामीले अलिकति एक्लमटाइज गर्दै गर्दै हायर एल्टिट्युडमा लाँदैछौँ। जस्तो अहिले नर्थ सिक्किमको के अरे ठाउँलाई हेर्नुहुन्छ भने लाचेन र लाचुङमा चाहिँ हामीले सिधै दुई दिनभित्रमा पुर्याइहाल्यौँ अनि त्यहाँ अहिले हामीले दुई चार दिन के परे एक्लमटाइज गरेर रोटेसनमा हामीले चाहिँ थाङ्गोमा लाँदैछौँ। किनभने थाङ्गोमा चाहिँ एकदम कन्सटेन्टली राख्दाखेरि चाहिँ उनीहरूलाई धेरै किसिमको त्यो के अरे एल्टिट्युड सिग्नेचरहरू हुन्छ र त्यसले गर्दा रोटेसनमा लाग्दैछौँ। र जहाँसम्म सेराथाङ र कुपुपको कुरा छ त्यहाँ चाहिँ हामीले एकदम सिधै नै फोर्स पठाएको छौँ र हामीले अब त्यहाँ जति त्यहाँको निवासीहरू हुन्छ, स्थानीय निवासीहरू छौँ, उहाँसँग सम्पर्क गरेर उहाँसँग अब कन्फिडेन्स बिल्डअप गर्ने, इनकेस केही परिआएको खण्डमा चाहिँ तपाईँहरूको साथमा हामी छौँ भनेर हामी गर्दैछौँ। सबै कुरो गर्नु त आर्मीले गरिहाल्छ, त्यहाँबाट सेन्ट्रल के भने आर्म फोर्सेस आइटिबिपी र एसएसबीले गरिहाल्छ, तर हामी पनि एज पर दि ड्रिल एज पर दि प्रोसिज्योर प्रोटोकल हामी पनि एसिस्ट गर्नु हाम्रो पनि जिम्मेवार हुन्छ। हिजोदेखि नेसनल मिडियाले देखाइरहेको थियो घरिघरि कि नर्थ सिक्किमको एउटा कुनै प्लेटोमा चाइनिज आर्मी र इन्डियन आर्मीको रिसेन्टली फेरि झडप भयो भने त्यस्तो कुनै सिक्किम पुलिसकोमा त्यस्तो केही रिपोर्ट आएको छ? अहिलेसम्म त्यो सम्बन्धी हाम्रोमा कुनै इन्फर्मेसन छैन। छैन सर, भेकुलर आर्मीको भेकुलर मुभमेन्ट बढेको छ भन्ने रिपोर्ट पनि आएको छ सर मिडियामा, सर यो कहाँसम्म सोचिएको छ, के रिपोर्ट छ? त्यो त तपाईँले देशको नेसनल च्यानल्सहरूबाट पनि हेरिरहनु भएको छ कि यो जति पनि अब हाम्रो इन्डिया र चाइनाको जम्मा 3844 किलोमिटरको लामो जुन चाहिँ सीमा क्षेत्र छ है, त्यो सीमा क्षेत्रमा आर्मीलाई अलिक सेन्सिटाइज गर्ने र रिस्ट्रेन्थन गर्ने काम त यो चलेको कुरा हो, यो देशव्यापी रूपमा हामीलाई थाहा भइसकेको छ। वी आर सपोज टु हेभ अ constant coordination and contact with the army as well as central armed police. Sir, opposition party state party gari gari allegation lagaraksha ki state ko law and order deployed hunecha ra yo jo opposition ko jati complaint cha tela seriously lidaina ra tesma kaam bhakcha tela seriously lidaina sir yesma additional order pani thana ma jada khari FIR haru pani lina nabhaneko ho tesko complaint haru dherai aako cha ela kasari dinu? यो जुन चाहिँ थानामा कम्प्लेनहरूलाई सिरियसली लिएन, केस झट्टै रेजिस्टर गरिदिइहालेन है र भन्ने आरोपहरू त अब पुलिसलाई जहिले पनि लागिबस्छ र जहाँसम्म सिक्किम पुलिसको सन्दर्भ छ, हामीले प्रत्येक नागरिकलाई विदाउट एनी डिस्क्रिमिनेसन हामीले उहाँहरूको ग्रिभान्सेसलाई हेर्ने र उहाँहरूको जुन एफआइआर छ त्यसलाई लिने हामीले काम गरिरहेको छौँ। यदि पुलिसले चाहिँ एज पर ल एक्ट गरेको छैन भने देयर इज अ कोर्ट, हामीले केस रेजिस्टर गरेनौँ भने तपाईँहरूले जस्तो थानामा एउटा एसएचओले केस रेजिस्टर गर्नु मानेन, तपाईँ सन्तुष्ट हुनु भएन भनेपछि तपाईँ डिस्ट्रिक्ट एसपीकोमा जानु सक्नुहुन्छ र डिस्ट्रिक्ट एसपी विल टेक कग्निजेन्स एज पर द सिआरपिसी र डिस्ट्रिक्ट एसपीले पनि कग्निजेन्स लिएन भने देयर आर कोर्ट्स, मैले अघि भनिहालेँ तपाईँहरूलाई
यही सन्दर्भमा कि हामी जनताप्रति पनि जवाबदेही छौँ, हामी अदालतप्रति पनि जवाबदेही छौँ, हामी जनताद्वारा निर्वाचित सरकारप्रति पनि हामी जवाबदेही छौँ र वी हेभ अलवेज बिन वर्किङ प्रोफेसनली विदाउट एनी डिस्क्रिमिनेसन विदाउट फियर एन्ड फेभर. सर, यो जुन जेपी दर्नालको जुन आक्रमण काण्ड छ है, त्यसमा एसडिएफ पार्टीले यसलाई राजनीतिक उयो दिएको छ है, यो राजनीतिक आक्रमण हो भन्ने कुरो है, मार्ने षड्यन्त्र हो भन्ने, अनि उहाँहरूले चाहिँ सत्तारूढ पार्टीको केही सामाजिक कार्यकर्ता मतलब सोसियल मिडियामा काम गर्नेहरूको नाम उल्लेख गरेर अनि उहाँहरूले चाहिँ यो घटनाभन्दा अगाडि नै फोटोहरू हालेको कुराहरू उहाँले उल्लेख गर्नुभएको छ, यो यो बारेमा हामीले पुलिसलाई पनि जानकारी दिएको छौँ भनेर हामीलाई प्रेस कन्फरेन्समा भन्नुभयो है, यो बारेमा पुलिस यो एङ्गलमा पुलिसले जाँच गरे कि गरेन? प्रजातान्त्रिक देशमा कुनै पनि राजनैतिक दलले टिका टिप्पणी गर्नु, कुनै पनि वस्तुस्थितिलाई आफ्नो विचार दिनु यो स्वाभाविक कुरा हो, तर पुलिसले त जहिले पनि ग्राउन्ड रियालिटीको आधारमा हामीले काम गर्नु पर्यो र यो जहाँसम्म जेबी दर्नालको केस छ यसमा हामीले धेरैवटा एङ्गलहरू हेर्दैछौँ, यसमा षड्यन्त्र हुनसक्छ हामीले यसलाई नकार्नु सक्दैनौँ, कुनै पनि प्रकारको षड्यन्त्र हुनसक्छ यो अथवा एउटा व्यक्तिगत दुश्मनीको कारणले गर्दा पनि यो घटना घटेको हुनसक्छ र यो सबै एङ्गलहरूलाई चाहिँ हामीले विचार गरेर नै हामीले यो केसको इन्भेस्टिगेसन गरिरहेको छौँ. मिस्टर दर्नालले इन्भेस्टिगेसनमा कतिको कोअपरेट गर्नुहुन्छ? सोफार हि हेज बिन कोअपरेटिङ, तर जुन 12 तारिक अब यो केसको सम्बन्धमा 12 तारिक हामीले उहाँलाई एकछिनमै त इन्टरोगेसन गर्ने टाइम पायौँ, त्यहाँदेखि यता चाहिँ उहाँ चाहिँ हस्पिटलमा एडमिट हुनुभयो, हस्पिटलमा एडमिट भएको मान्छेलाई हामीले एकदमै फेरि जबरजस्ती गरेर त्यहाँनिर इन्टरोगेसन गर्नु पनि भएन, तर पनि हाम्रो एडिसनल एसपीहरू एसडिपीहरू एसएचहरू गएर उहाँलाई के कस्तो छ हामीले सबै हेऱ्यौँ, उहाँलाई सोध्यौँ है, र अब केही क्लु छ भने हामीलाई क्लु दिनुहोस्, अब पुलिसले त कुनै क्लुलाई नै लिएर अघि बढ्नु पऱ्यो, यसको मोटिभ के होला मोटिभ विषय पनि हामीले छानबिन गर्दैछौँ, यो इन्भेस्टिगेसनको विषय हो र यसलाई अलिकति समय लाग्छ, आजको भोलि अब यो हुनु सक्दैन है, हाम्रो कोसिस एकदम निरन्तर हाम्रो छँदैछ. रुलिङ पार्टीले पनि के अरे रिसेन्ट एउटा प्रेस कन्फरेन्स गरेर जेबी दर्नाल जुन पार्टीसँग संलग्न हुनुहुन्छ त्यही पार्टीकै हात हुन सक्छ भन्ने खालको एउटा एलिगेसन पनि लगाएको थियो, यो अब पोलिटिकल एलिगेसन हुनसक्छ, तर यसमा फेरि हिजो अपोजिसन पार्टीको मुखिया तथा पूर्व मुख्यमन्त्रीले चाहिँ फेरि उहाँले कहीँ न कहीँ ल्याएर पुलिस या होम डिपार्टमेन्टले एउटा कटघारमा उभ्याउनु भएको छ कि फेरि कुनै रुलिङ पार्टीलाई याद छ वा रुलिङ पार्टीको प्रवक्तालाई याद छ भने किन मान्छे पक्रिँदैन भनेर कहीँ न कहीँ ल्याएर होम डिपार्टमेन्टले पुलिसलाई पनि उहाँले कटघारमा भएर उभ्याउनु भएको छ एउटा प्रेस कन्फरेन्समा, र यस सम्बन्धमा पुलिसको के प्रतिक्रिया? राजनैतिक आरोप प्रत्यारोप सम्म हामी त्यति सरोकार राख्दैनौँ, किनभने यो केसलाई हामीले एकदम प्रोफेसनली हेर्नुपर्छ र यो राजनैतिक जति विचारधाराहरू छ त्योमाथि हामी कुनै किसिमको कमेन्ट्स पनि गर्न चाहँदैनौँ. सर, आई हेभ टु क्वेसन्स कि बेसिकली रिगार्डिङ द फर्स्ट पार्ट अफ द प्रेस कन्फरेन्स वेयर यु आर मोबिलाइज्ड द इन्डियन रिजर्भ ब्याटालियन टु द फ्रन्टियर एरियाज वेयर द सिभिलियन पपुलेसन, राइट? ओके ओके, क्यान यु एलाबोरेट अन वाट एक्ज्याक्टली इज देयर रेस्पोन्सिबिलिटिज है, एन्ड नम्बर टू वेदर द आर्मी इज इन वाट इज हेज बिन केप्ट इन द लुप अर आर्मी इज बिङ अपरेटेड इन द मुभमेन्ट अफ द फ्रम द पुलिस साइड. ओके, एज आई सेड अर्लियर, दिस इज आवर रुटिन एक्सर्साइज, रुटिन ड्रिल. जब कुनै पनि ठाउँमा अलिकति टेन्सन बिल्डअप हुन्छ, त्यो टेन्सन बिल्डअप भएकोमा आर्मीलाई ब्याकअप गर्नु, आर्मीलाई एसेस गर्नु चाहिँ हाम्रो प्रोटोकलमै छ र हामी जानुपर्छ त्यहाँनिर, र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर फोर्सहरू डिप्लोय गरेको छौँ. अनि अर्को मकसद मैले तपाईँहरूलाई बताएँ कि यो चाहिँ त्यहाँ जो स्थानीय बासिन्दाहरू छ उहाँहरू डाइरेक्ट आर्मीको सम्बन्धमा हुनु हुँदैन, सिएएफको सम्बन्धमा सम्पर्कमा हुनु हुँदैन, र त्यसले गर्दा हाम्रो एउटा प्रथम कर्तव्य बनिन्छ कि उहाँहरूमा एउटा आत्मविश्वास जगाउने एउटा कन्फिडेन्स बिल्डिङ मेजरको काम चाहिँ हामीले गरेको छौँ. डोकलाम चाहिँ अब यो ट्राई जङ्सनमा चाहिँ हाम्रो एरिया कम्ती पर्ने निकै टाढो भएकोले गर्दा हामीले यो एक्सर्साइज गरेनौँ, र अहिले जस्तो अघि मैले तपाईँलाई यसको के अरे परिशिष्ट बताएँ है कि हाम्रो नर्थ सिक्किमको नकुला भन्ने ठाउँमा पनि अलिकति झडप भएको थियो, अहिले लद्दाखमा त्यहाँ भइरहेको छ, र
अब अहिले रिसेन्ट पासमा चाहिँ घरिघरि यो प्रकारको घटनाक्रम भएकोले गर्दाखेरि चाहिँ हामी अलर्ट भएको. अब यो जुन चाहिँ डोक्लाममा भएको थियो, डोक्लाममा त अब धेरै वर्ष बादमा यो प्रकारको झडप भएको छ र त्यसले गर्दाखेरि चाहिँ डोक्लामको को घटना हुँदाखेरि चाहिँ हामीले कुनै फोर्स डिप्लोय गरेको थिएन. सर, विशेष गरेर यो अहिले पोर्टलहरू पनि रिक्रुटमेन्ट चलिरहेछ र्याली अस्ति 19 तारिकदेखि, भोलि पनि छ है, र त्यसको लागि चाहिँ पुलिस डिपार्टमेन्टबाट एउटा एडभर्टिजमेन्ट पनि पुलिस डिपार्टमेन्ट आएको छ है, 600 जस्तो पोर्टल. र यो सही समय हो कि या सधैँ गर्ने रेगुलर हो कि यो के हो सर, यो यसपालिको पोर्टल जुन चाहिँ रिक्रुटमेन्ट चल्दैछ आर्मीको लागि, इस्ट डिस्ट्रिक्टको लागि मात्रै भनिरहेको छ त्यो चाहिँ हामीलाई अब त्यसको मकसद के हो, किन रिक्रुट गर्दैछ त्यो चाहिँ अब आर्मीबाट हामीलाई त्यो इन्फर्मेसन छैन, सो वी डोन्ट वान्ट टु कमेन्ट अन द्याट. थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच. अब यो